हेलो नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मसँग अर्को एकजना ब्युटिफुल लेडी आउनु भएको छ, अगाडि हाम्रो कस्टमर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दैछु। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धरानदेखि आउनुभएको है, के समस्या लिएर आउनुभएको थियो म्याम पहिला हजुर यहाँ आउँदाखेरि? हजुर कति दौसा गर्नु भएन अनि धेरै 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 गाडा पोतो थियो हजुरको है। लगभग कति वर्ष अगाडिदेखि पोतो आएको हजुरलाई? मेरो भयो 2-3 वर्ष भयो अगाडि। हजुरले धेरै खर्च गर्नुभयो, धेरै औषधि लगाउनु भयो, खर्च गरेँ मैले 1 लाख थियो, 1.5 लाख खर्च भयो होला फेरि। हजुर तपाईँहरूले भएन होइन बाहिरको औषधिले? हजुर अनि यहीँको औषधिले मेरो कति 80% जान थाल्छ अहिले, धेरै गयो भन्नुहुन्छ, 80% जति राम्रो भयो भन्नुहुन्छ है। तपाईँलाई आयुर्वेदमा विश्वास लागेर आउनुभयो, त्यो त आफ्नै ठाउँमा छ, तर पहिला चाहिँ अब नर्मल हुन्छ भनेर सोच्नु भएको थियो कि मेरो जान्छ नि भनेर सोचेर आउनुभएको थियो? अलिअलि जान्छ होला, जस अलिअलि जान्छ होला जस्तो लागेको थियो होला होइन, पुरै गयो होइन, जस राम्रो रिजल्ट आयो पुरै त हजुरको जान अझै पनि बाँकी छ। हजुरले केही सेट लगाइसक्नु भएको छ, धेरै नै कडा पोतो थियो हजुरको, जस हजुरलाई राम्रो रिजल्ट आएको छ है। हस् ल हजुरलाई धन्यवाद छ, हजुरले समय दिनुभयो, थ्याङ्क यू।